आज घरबाट भागेर माछा मार्न जाँदाखेरि यस्तो भइदिरा। सो आज चाहिँ हामीहरू धेरै दिनपछि माछा मार्न भनेर खोलातर्फ लाग्यौँ। खोला जानुभन्दा अगाडि एकचोटि पोखरीमा सोध्न जानु पर्यो मार्न दिन्छ कि भनेर गएको। हामीले त्यहाँ लात हानेर बगाइदिए। यो घनघोर बेइज्जती सहन नसकेर हामीहरू खोलातर्फ लाग्यौँ। यहाँ सानो खोलामा आएर हामीले माछा मर्छ कि भनेर एक घन हानेको त भ्यागुता पो मर्दिरा। यो त झन् बेइज्जती माथि बेइज्जती भयो भनेर हामीले ननस्टप 3-4 चोटि फेरि हानेको त भ्यागुता मात्रै मर्दिरा। त्यहाँ त भ्यागुता मात्रै पर्छ भनेर हामीहरू खोला जान लागेको थियौँ कि त्यति नै बेला भाइले कहाँबाट एउटा माछा पार्दिरा र यो बोनी माछा लिएर हामीहरू खोला जान लागेको थियौँ। त्यति नै बेला हामीले बाटोमा अझै दुईटा पोखरी देखिरा र यो त जङ्गलमा छ टन्ने माछा होला भनेको कहाँ हुनु। दुईटा पोखरीबाट एउटा पनि माछा परेन र हामी निराश हुँदै खोलातर्फ लाग्यौँ। र हामी खोलामा आएर अलिअलि मार्यौँ र यति माछा लिएर हामीहरू हाम्रो नेचुरल स्विमिङ पुलमा गएर एक डाइभ हानेको त गाई जाडोले झन्डै मर्यो होला। अब चाहिँ लास्टै ढिलो भइसक्यो, घर जानु पर्यो भनेर जान लागेको थिएँ। त्यति नै बेला एउटा सानो ठाउँमा टन्नै माछा देखिरहेर यहाँ मार्दा मार्दा 2-3 घन्टा ढिलो भयो र यति माछा बोकेर म घर गएको त मम्मी त फुल फायर भएर बस्नु भइरहेछ र त्यसपछि के यस्तो भयो।